पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटोलको 22औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको मुख्यमन्त्री लीला गिरीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले त्यसको उत्पादन र प्राकृतिक स्रोत र साधनको सही सदुपयोग गर्न सकेमा देशको व्यापार घाटा कम गर्न सकिने र अर्थतन्त्रमा देखिएको संकटलाई सही बाटोमा हिराउन सकिने बताउनु भएको छ। नेपालमा आर्थिक संकट कम गर्ने उपायका रूपमा ढुङ्गा तथा गिटी बालुवा बेच्न र वनमा रहेको काठको सही सदुपयोग गर्नुपर्नेमा उहाँले प्रस्ताव राख्नुभयो। कार्यक्रममा यातायात क्षेत्रका गुवाहरूले आफूले समय अनुकूलको भाडा पाउन नसकेको गुनासो गर्दै भारतीय ट्रकहरूले निर्बाध रूपमा ओभरलोड बोकेर कुर्दा नेपाली ट्रक व्यवसायीहरू तराशाई हुनुका साथै सडक भत्केर राष्ट्रको लगानी डुबेको बताएका थिए। कार्यक्रममा संस्थागत धारणा राख्दै अध्यक्ष यमप्रसाद पाण्डेले विशुद्ध नेपाली निजी क्षेत्रबाट सञ्चालित सार्वजनिक यातायात क्षेत्रले रोजगारी र अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको भए पनि राज्यको स्पष्ट कारण नहुँदा यो क्षेत्रमा लगानी गरेका व्यवसायहरू पलायन हुनुपर्ने अवस्था आएको गुनासो पक्नुभयो।